महानगरपालिका क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिको लगत राख्ने पनि नीति तथा कार्यक्रम उल्लेख गरेको छ। यसका लागि बालमा बस्ने व्यक्तिहरुको लगत र सम्झौता वडा कार्यालय पेश गर्ने र घर ढनेरलाई घर बालमा रकममा 10% वा 25,000 मध्ये जुन कम हुन्छ सोही रकम बराबर छुट दिनेछ। यस कार्यको लागि निजी क्षेत्र समेत परिचालन गर्नेछ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। महानगरपालिकालाई बुझाउनु पर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ वा विद्युत प्रणालीबाट भुक्तानी गर्ने सेवा ग्राहकले सहुलियत दिने र कोभिड-19 को महामारीबाट प्रभावित करदाताहरू तथा सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमलाई छुट सहुलियत दिनेछ। कोभिड-19बाट प्रभावित व्यवसाय जस्तै होटल, पर्यटन लगायत क्षेत्रलाई उल्लेख छुट दिने नीतिमा उल्लेख छ। मेयर्स रिसर्च फेलोसिपलाई निरन्तरता दिनेछ। सुविधा सम्पन्न सेभ एडको काठमाडौँ महानगर विशेष अस्पताल मनोसामाजिक परामर्श, टेलिमेडिसिन सेवा, कोभिड परीक्षण, एम्बुलेन्स सेवा, आइसोलेसन सेवा, कोभिड विशेष अस्पताल सेवा र अक्सिजन सपोर्ट लगायत सेवा निःशुल्क उपलब्ध गराइने छ। नीति तथा कार्यक्रममा भनेको छ ज्येष्ठ नागरिक उपचार गर्ने विशिष्टकृत सेवा सहितको सुविधा सम्पन्न सेभ एडको काठमाडौँ महानगर विशेष अस्पताल निर्माण गरिनेछ। अस्पताल सञ्चालन तथा व्यवस्थापन एक स्वायत्त संरचना वा सहकार्यबाट गरिनेछ। महानगरपालिकाका सबै वडा कार्यालयमा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकको स्तरोन्नति गरी महानगरवासीलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूत गरिनेछ। विशेष चिकित्सकद्वारा महानगरवासीको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने प्रबन्ध मिलाइनेछ। महानगरपालिका क्षेत्रभित्र महानगर सुलभ फार्मेसी सञ्चालन गर्ने प्रोत्साहन गर्ने। यस्ता फार्मेसी सञ्चालकहरूलाई महानगरपालिका तिर्न बुझाउनु पर्ने कर, शुल्क, दस्तुर सहुलियत प्रदान गर्ने। नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत महानगरवासीको स्वास्थ्य बीमा गर्ने, महानगरवासीको लागि बीमा शुल्क 50% अनुदान उपलब्ध गराउने पनि महानगरपालिकाले नीति लिएको छ। महानगरभित्र रहेका होटल, रेस्टुरेन्ट, खाजाघर अनलाइन खाद्य वितरणको उत्पादन स्थल, खाद्य उत्पादन गुणस्तर पद्धति, प्रक्रिया संलग्न जनसाथीको सरसफाई र सेवाग्राहीको खाना खाजा उपभोग्य गर्ने स्थल समेतको समग्र मूल्याङ्कन गरी त्यस्ता सेवा प्रडाक्टहरूको सेवाको गुणस्तर सुनिश्चित गर्न सूचीकृत एवं वर्गीकरण गरी महानगरपालिकाले प्रमाणपत्र जारी गर्ने नीति कार्यक्रमले भनेको छ। नेपाल एम्बुलेन्स सेवा प्रदान गर्दै आइरहेको र सेवालाई प्रभावकारिता अध्ययन गरी एम्बुलेन्स सेवालाई निःशुल्क सरल र पहुँच योग्य बनाइनेछ। हर्बल क्यान्डी आयो, इमली हल्दी, हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी।